नेकपा एमालेका अध्यक्ष वर्तमान सत्ता संगठन समेत नेताको सम्बोधन प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँले संविधानको पूर्णकालीन संसदको व्यवस्थाको विपरीत फेरि पनि संसद विघटन गर्न सकिने कुरा जोरदार रूपमा उठाउनु भएको छ। सरकारमा सबै त समर्थन गर्ने दलहरू पनि राप्रपा सरकारलाई समर्थन गरेका छ, सरकारमा सामेल भएको छैन। त्यही हैसियत नेपाली कङ्ग्रेसले पनि आफूलाई प्रतिपक्षको होइन कि एउटा सहकार्यको जुन राखेको छ, यो खुसीको कुरा हो, धेरै खुसीको कुरा हो। प्रतिपक्षी दलका नेताज्यूले डेमोक्रेसीको एउटा नयाँ भाष्य त्यो पनि स्थापित गर्नुभएको छ, नयाँ भाष्य। यसमा देशमा पनि छलफल होला, विदेशमा पनि छलफल होला, इतिहासमा पनि छलफल होला यो भाष्यको सम्बन्धमा। आज फेरि वर्तमान सत्ता गठबन्धनका प्रमुख घटकको घटकका तिनै संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिप्रेक्ष्यमा संविधानका रक्षाका लागि खरो रूपमा उभिने चुनौती हाम्रा सामु आएको छ। 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन, मेरा मित्रलाई म सोध्न चाहन्छु, यहाँले होइन संसद विघटन गरे, मैले त्यति बेला समर्थन गरेको थिएँ, अरू सबैले विरोध गर्दा पनि सम्मान्य सभापति महोदय, सरकारलाई सदनको प्रति, सदनका प्रति र सदनलाई जनताका प्रति पूर्ण रूपले जवाबदेहता बनाउनुका लागि संसदमा एक जिम्मेदार सशस्त्र विद्रोही विपक्षी दलको उपस्थिति आवश्यक छ। प्रभावकारी विपक्षीको अभावमा सरकार निरङ्कुश हुन जाने, सुशासन नीति कानुन बन्न सक्ने, सत्तापक्ष आफ्नो कर्तव्यबाट विमुख हुने, शक्ति प्रतिकरण र सन्तुलन कमजोर हुने सम्भावना रहन्छ। संसद आफै पनि देश र जनताको बृहत्तर हितमा काम गर्न सक्ने जनउत्तरदायी संस्थाको रूपमा नरहन सक्दछ। यस कारण हामीले बहुलवाद र बहुदलीयतासहितको प्रतिस्पर्धात्मक संसदीय व्यवस्था रोजेका हौँ। संसदमा प्रभावकारी प्रतिपक्षको अभावमा सरकारमाथिको निगरानी अनुगमनको पद्धति कमजोर हुन्छ, सरकारको गुणदोषको विषयमा छलफलको अभाव हुन्छ, सरकारको उचित मूल्याङ्कन हुन सक्दैन, प्रजातन्त्रले लोकतान्त्रिक व्यवस्था नै कमजोर हुने अवस्था सृजना हुन सक्दछ। सभामुख महोदय, यी सबै विषयलाई गम्भीरतापूर्वक दृष्टि गरी हाम्रो पार्टी नेपाली काङ्ग्रेसले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी नहुने, संसदमा प्रतिपक्ष दलको रूपमा निर्वाह गर्ने निर्णय गरेका छौँ। सभामुख महोदय मार्फत म सिङ्गो सदन र सदन मार्फत सम्पूर्ण जनतालाई आग्रह गर्न चाहन्छु, हामी प्रतिपक्षमा रहँदा विरोधका लागि विरोध वा समर्थनका लागि समर्थन गर्ने छैनौँ। सरकारका काम कारवाहीको सक्षम मूल्याङ्कन गरी गुण र दोषको आधारमा विश्लेषण गरी आफ्नो धारणा बनाउनेछौँ, सोही आधारमा समर्थन र विरोधको नीति निर्धारण गर्नेछौँ। हामीले भर्खरै निर्वाचन मार्फत नयाँ प्रतिनिधिसभाको प्रवेश गरेका छौँ। देशमा विद्यमान चुनौतीहरूलाई सरकारले कुन रूपले हेर्छ, तिनका समाधानका लागि कसरी प्रस्तुत हुन्छ, संविधानको रक्षा तथा कार्यान्वयन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, दिगो शान्ति र सुशासन विकास र समृद्धिको सवालमा सरकारको काम कारवाही कस्तो रहन्छ, जनताको जनजीविकासित जोडिएका विषयमा सरकारको सकारात्मक वा सार्थक पहल हुन्छ हुँदैन, देश र जनताको हितमा कसरी कति काम गर्छ, यी सबै विषय हेर्नु बाँकी छन्। यी लगायतका देश र जनताका प्रति सरकारका तमाम विषयहरूमा सरकारका काम कारवाहीको आधारमा भविष्यमा समर्थन वा विरोध गर्ने हाम्रो नीति रहिरहनेछ। प्रतिनिधिसभाको हिजो बसेको बैठकमा नेकपा एमालेका अध्यक्ष वर्तमान सत्ता संगठन समेत नेताको सम्बोधन प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँले संविधानको
पूर्ण कालीन संसदको व्यवस्थाको विपरीत फेरि पनि संसद विघटन गर्न सकिने कुरा जोरदार रूपमा उठाउनु भएको छ. संविधानको पालना र रक्षाका लागि हिजोका दिनमा वर्तमान संविधान वर्तमान हिजोका दिनमा वर्तमान प्रधानमन्त्री सहित हामी एक ठाउँमा उभिएका थियौँ. सम्मान्य सर्वसदालले पनि संविधानको व्यवस्था अनुरूप विघटन विघटित संसदको पुनर्स्थापना गरेको थियो. आज फेरि वर्तमान सत्ता गठबन्धनका प्रमुख घटकको घटकका तिनै संविधान संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिप्रेक्ष्यमा संविधानका रक्षाका लागि खरो रूपमा उभिने चुनौती हाम्रा सामु आएको छ. वर्तमान प्रधानमन्त्रीका लागि यो पनि परीक्षाको घडी हो. सम्मान्य प्रधानमन्त्री पुष्पकुमार दाहालले आग्रह गर्नुभए अनुसार संविधानका रक्षाका पक्षमा उहाँ उभिनुहुनेछ भन्ने विश्वासका साथ मुलुकमा विद्यमान चुनौतीको सामना गर्दै देश र जनताको हितमा काम गर्नुहुनेछ भन्ने विश्वासका साथ तत्कालका लागि उहाँ राख्नुभएको प्रस्तावको पक्षमा नेपाली काङ्ग्रेस मतदान गर्नेछ. धन्यवाद. जय नेपाल. शेरबहादुर देवबाजी सभाध्यक्षज्यू, यहाँ मार्फत प्रतिपक्षका नेताजीलाई पनि धन्यवाद भन्न चाहन्छु. उहाँले सरकारको समर्थन गर्नुभएछ. सरकारमा सबै त समर्थन गर्ने दलहरू पनि राप्रपा सरकारलाई समर्थन गरेका छ, सरकारमा सामेल भएको छैन. त्यही हैसियत नेपाली कङ्ग्रेसले पनि आफूलाई प्रतिपक्षको होइन कि एउटा सहकार्यको जुन राखेको छ, यो खुसीको कुरा हो, धेरै खुसीको कुरा हो. प्रतिपक्षी दलका नेताज्यूले डेमोक्रेसीको एउटा नयाँ भाष्य त्यो पनि स्थापित गर्नुभएको छ. नयाँ भाष्य यसमा देशमा पनि छलफल होला, विदेशमा पनि छलफल होला, इतिहासमा पनि छलफल होला. यो भाष्यको सम्बन्धमा इन्टरप्रिटेसन, नयाँ इन्टरप्रिटेसन छ. जे होस्, अहिले मैले उहाँको एक शब्द खण्डनै गर्नु भएन. सरकारलाई समर्थन गरिराख्नु भएको छ, कतै खण्डन गर्न मिल्छ? अहिले त कुरै गर्ने कुरा भएन मैले केही. तर एउटा कुरा भन्छु म, 15 सालमा संसद बन्यो, 17 सालमा संसद विघटन गर्ने राजा महेन्द्र हुन्, म होइन. 48 सालमा निर्वाचन भयो, 51 सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली काङ्ग्रेस हो, म होइन. गुरुजी, आफूले गरेका कुरा कतिपल्ट संसद विघटन गरियो, कतिपल्ट के भयो? माननीय शेरबहादुरजीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन? मेरा मित्रलाई म सोध्न चाहन्छु, यहाँले होइन संसद विघटन गरे? मैले त्यति बेला समर्थन गरेको थिएँ, अरू सबैले विरोध गर्दा पनि. यदि चुनाव गराउनु भएन भने गलत हो, चुनाव गराउनु भयो भने जनताका बिचमा जाने कुरा ठिक हो भनेर. हामीले मौका अनुसारको व्याख्या राजनीतिमा गर्ने गर्नु हुँदैन. डेमोक्रेसी के हो? मल्टिपार्टी सिस्टम के हो? सत्ता पक्ष भनेको के हो? प्रतिपक्ष भनेको के हो? त्यसको एउटा विश्वव्यापी परिभाषा, विश्वव्यापी मान्यता, विश्वव्यापी अभ्यास छ. त्यसमा म अहिले बहस गर्न चाहन्न. शेरबहादुरजीलाई धन्यवाद मात्रै भन्न चाहन्छु समर्थनका लागि. म पनि विश्वासको मत दिनुहोस् भनेर मागुला भन्दै थिएँ. मैले हिजै बोल्दाखेरि पनि भनेको थिएँ, ग्लासमा चिया मागिराखेको छ भने तपाईँ ग्लासमा नदिएर नखन्याएर बाहिरपट्टि खन्याएर कार्पेटमा किन पोख्नुहुन्छ? कार्पेट पनि बर्बाद, चिया पनि बर्बाद भनेको थिएँ मैले. नेपाली कङ्ग्रेसले सुन्नुभयो जस्तो लाग्यो. कपमै चिया हालिदिनु भयो, थ्याङ्क यू भेरी मच.
वास्तवमा विरोध गर्ने त कुनै ठाउँै छैन नि. प्रधानमन्त्रीमा पुष्पकमल दाहालजीलाई विरोध गर्ने त ठाउँै छैन, कसैको लागि पनि ठाउँ छैन, त्यसमा पनि नेपाली कङ्ग्रेसका लागि त कुनै ठाउँ छैन. दुई वर्षपछि त भोट हाल्छु भनेकै थियो, दुई वर्ष अगाडि नजिताएको नै कुरो हो यो, होइन? दुई वर्षपछि हाल्ने भने अहिले किन नहाल्ने, मामुली कुरा हो त्यो. दुई वर्षपछि त हाल्छु भनेकै थियो, यसमा बहस नगरौँ, ठिक छ, यो एकदम राम्रो निर्णय हो. म नेपाली कङ्ग्रेसको निर्णयका लागि स्वागत मात्रै गर्दिनँ कि धन्यवाद भने नि, मैले अघि नै धन्यवाद भन्छु.